सरोज दाई हजुर त जहिले भेट्यो जहिले देख्यो उस्तै लाग्छ दाई यो के हो यो कुरा इन्डियामा अनिल कपूर नेपालमा सरोज दाई उस्तै त्यसो त्यो एउटा आत्मीयता पनि हुन्छ हेर्ने आँखामा त्यो आत्मीयताले गर्दाखेरि त्यस्तै देखिने हो होइन तर बिस्तारै पाठ पूर्जाहरू ढिला हुँदैछन् त्यो त जीवन भनेको त लुजिङ गेम हो त बिस्तार बिस्तार सबै कुराले साथ छोड्दै जान्छ मान्छे हजारौँ जनाको बिचमा पनि रहन्छ कि म हजार बिचमा छु तर होइन त्यो मान्छे एक्लै रहन्छ एक्लै हो आएको एक्लै हो जाने एक्लै हो सबै कुराले साथ छोड्दै जान्छ त्यसैले भन्छन् लाइफ इज लुजिङ गेम बिस्तार कपालले साथ छोड्छ आँखामा चस्मा खोज्छ दाँत झर्छ कान सुन्न छोडिन्छ यावत हुँदा हुँदा एक दिन मासुले पनि हड्डी छोड्छ र हामी यो दुनियाँ छोड्छौँ बडो गम्भीर कुरा आयो होइन यो त आज कस्तो लाग्यो भने उमेरले चाहिँ नि मेरो भाइ नै रमेशजी भाइ नै हो होइन तर आजबाट बाबाजी प्रणाम भन्नुपर्ने अवस्था यो वास्तविकता होइन एकदम सही हो एकदम सही हो रमाइलो मात्रै गरेको तर तपाईँको जुन सोच छ नि त्यसप्रति एकदम म 100% सहमत लाग्छु दाइ हर मान्छेलाई जस्तो युथलाई पनि मैले भनेको यो नसोच्नु तपाईँ हजार बिचमा तपाईँको लाखौँ साथी छ होइन तपाईँको साथी तपाईँ हो तपाईँको दुश्मन पनि तपाईँको तपाईँको मित्र पनि तपाईँको सबभन्दा पहिले तपाईँ आफूलाई कन्फिडेन्ट बनाउनुहोस् होइन कन्फिडेन्ट इन द सेन्स कस्तो भने म हजारजना पनि म एक्लै हो धेरै साथी भए तापनि मैले हर कुराको सामना म एक्लै गर्नुपर्छ सो आफूलाई बलियो बनाउनुहोस् यसलाई ध्यान दिनुहोस् भन्न खोजेको कस्तो मान्छे हो रमेशजी तपाईँ यी कुराहरू सुन्दाखेरि त अलिकति केही परिवर्तन आयो कि भन्ने लाग्यो मलाई कोरोना अगाडि भेट्दाखेरि यस्तो कुराहरू सुनिन्थेन यो सबै कोरोनाको उपज हो कि जसलाई मलाई यो 1.5-2 वर्षमा धेरै आध्यात्मिक किताबहरूको अध्ययन गर्नुभएछ कि कस्तो लाग्नु थाल्यो त्यो एक्लै बस्दै बस्दै हो त्यो सोचहरू जीवन बुझाइमा अलिकति फरक आएको हो कि जस्तो लाग्यो गम्भीरता आछ कोरोनाले कस्तो मान्छेलाई वास्तविकता धरातलमा ल्याइदियो तपाईँ ठुलो परिवार हुनुहुन्छ तल कोभिडले तपाईँलाई के भयो तपाईँको परिवार तपाईँलाई छुना हुँदैन यो त वास्तविकता हो नि त भनेपछि आखिर को रहेछ त कसको भनेपछि हेल्थ एक नम्बर हो अनि मैले त्यहाँबाट के एनालाइसिस गरेँ भने म सयौँजना साथमा रहे पनि आखिर म एक्लै हो भनेको त्यो कन्फिडेन्ट लुज गर्ने होइन त्यसले कन्फिडेन्ट बिल्डअप गर्छ अझै त्यो मान्छे स्ट्रङ हुन्छ अरूमाथि डिपेन्डेन्ट भएन इन्डिपेन्डेन्ट भयो कि परिवार भएन भने म के हुन्छु साथीभाइ भएन भने के हुन्छ मैले यो जब लुज गरेँ भने के हुन्छ मेरो हात मेरो हातबाट यो फिल्म प्रोजेक्ट गयो भने गरे के पनि हुन्छ सबै त एकदिन जान्छ तपाईँ मान्छे चाहिँ कस्तो हो छोटो शब्दमा भनौँ त सर म एकदमै सकारात्मक सोच राख्ने अनि एकदम कुल मान्छे र एकदम शान्त चाहने मान्छे त्यो चाहिँ हो मलाई पिस चाहिन्छ मलाई कम मान्छे मनपर्छ सबैसँग मेरो जहिले पनि एउटा आत्मीयता सम्बन्ध छ तर म अलि शान्त रहने कोसिस गर्छु तपाईँमा यी परिवर्तन कहिलेबाट आउन सुरु गर्यो समयले अहिले दाइले भनिसक्नु कोभिड पहिले त रमेश उप्रेती अस्तो थिएन अझै दाइले त मेरो धेरै रूप देख्नु भएको छ तर कोभिडले त म अब मलाई होइन अब धेरै मान्छेलाई सायद यस्तो सोच्न बाध्य बनाए पनि होला यसलाई हामीले पोजिटिभ पनि लिनुपर्छ किनभने हामीले आफ्नो धरातल देखाइदियो जति मान्छे एउटा सपनामा उडिरहेका थिए म यो पाउँछु म यसमा चाहिँ तपाईँको सफलता हासिल गर्छु म यो गर्छु त्यो गर्छु आखिर के का लागि भन्ने कुरा सोच्न एउटा भाइरसले मानव सबै मानव जातिलाई जमिनमा ल्याइदियो जो हावामा उडिरहेका थिए जसलाई वास्तविकता थाहा पाएर पनि थाहा नपाएको जस्तो नाटक गर्थे ती सबैलाई यहाँ ल्याएको जमिनमा त्यसैले भन्छन् नि जमिन नछोड्नुहोस् माटो नछोड्नुहोस् हामी माटो अन्नपानी पञ्चधातुले भनेको शरीर हो माटोमै बस्नुहोस् माटोमै रहनुहोस् माटोमै विलिन हुने हो सरोज दाई हजुर रमेशजीको त कुरा सुनिन आनन्दले सुन्ने यो त प्रवचन आयो त म त सुन्ने मात्रै हो यहाँबाट आज धेरै ज्ञान गुणका कुराहरू सिकेर जाँदैछु धेरै ज्ञान गुणका कुराहरू सिक्ने यो माहौल सिर्जना गरिदिनु भएमा त
तपाईँलाई धेरै धेरै धन्यवाद. म एग्री गर्छु, कुनै पनि कुरा स्थायी छैन कि, सबै अस्थायी छ. मान्छे जुन दिन जन्मन्छ त्यो उसको इमिडिएट अब यो मर्छ भन्ने त कुनै पनि कुराको यो प्रमाणित गरिसकेको कुराहरू हो. त्यस कारण जे आउँछ अब त्यसलाई फेस गर्दै जाने हो हामीले, त्यही नै हो जीवन. के हो दाइ जीवन? मेरो विचारमा त भोगायो दाइले अहिलेसम्म भोगेका कुराहरू जीवनमा र बुझेको कुरा र अरूलाई बुझाउन खोजेको कुरा के हो दाइ? मैले बुझेको कुरा जीवन चाहिने कुनै एउटा अलरेडी एउटा फर्म्याट बनेर आउँदैन कि, त्यो सिचुएसन वाइज आफूलाई ढाल्दै जानु पर्दो रहेछ. मैले मेरो जिन्दगीमा कहिले पनि सोचेको थिइनँ कुनै दिन म सिनेमाको कलाकार बनाउला. कलाकार भएँ, कहिले पनि सोचेकै थिइनँ म अमेरिका पुग्छु होला भनेर. अमेरिका पुगेँ, अब त्यहाँ सबै त्यहाँको सुख सुविधा भोग्ने बेलामा फेरि अमेरिका छोडेर फेरि नेपाल फर्केको छु होइन. यो सब कुराहरूले गर्दाखेरि यो भोगाइ हो, कसैले लेखिदिएको किताब होइन यो. आफूले भोग्दै जाने लेख्दै जाने त्यो क्रममा चल्छ यो. दाइबाट के सिक्नुपर्ने कुरा छ दाइ? के त्यस्ता गुणहरू छन् आफूलाई पनि महसुस हुन्छ आफूमा राम्रा कुराहरू छन् भन्न सुहाउँछु कि सुहाउँदैन मलाई थाहा छैन. सुहाउँछ दाइ, मैले भन्छु अघि. अब म चाहिँ नि के भन्छु भने म आम एकदम डाउन टु अर्थ मान्छे हो र अघि मेरो जहिलेदेखि पनि त्यस्तै भन्नुहुन्छ नि, त्यसको कारण पनि त्यही हो. ममा कहिले पनि ईर्ष्या भन्ने कुरै रहेन. यसले यो चिज पायो मैले किन पाइनँ, यसले यति कमायो मैले किन कमाइनँ, यसले यो उपाधि पायो मैले किन पाइनँ, त्यो सब कुराहरूले मलाई केही माने राख्दैन मेरो जीवनमा. किनभने मेरो भागमा जे छ त्यो मैले अवश्य पाउँछु, कसैले लुट्न सक्दैन. जे छैन त्यो त्यसमा किन चिन्ता गर्ने? दाइ सन्तोकी मान्छे हो. हजुर, सन्तोषम परमम सुखम हो, सुखम यही नै भन्नुहुन्छ. तर मान्छेहरू सन्तोकी भयो भने, सन्तोषम परमम सुखम भनेर हिँड्यो भने प्रगति गर्न सक्दैन पनि भन्छन् नि त, महत्त्वकाङ्क्षी हुनुपर्छ भन्छन् नि. होइन, सन्तोषम परमम सुखम भन्दा पनि तर च्यालेन्जेसहरू फेस गर्न चाहिँ सक्नुपर्छ कि, र एउटा कुवाको पानी जस्तो भएर बस्नु हुँदैन, त्यो चलायमान चाहिँ हुनुपर्छ. त्यसलाई चाहिँ नि त्यो अर्थमा मैले लिएको छु. चलायमान भएन भने त हेर्नुहोस् त्यहाँ त्यो कुवामा भएको ढुङ्गाहरू मात्रै खिया लाग्छ हगि. त्यसले गर्दाखेरि चलायमान हुनुपर्छ, अब आउने कुनै पनि सिचुएसनसँग लड्दै भेट्दै जानुपर्छ. रमेशजीको बुझाइमा जीवन के रहेछ अहिलेसम्म जति बुझ्यो? नरेश सर, मेरो बुझाइमा जीवन भनेको बिएनडी हो, बर्थ एन्ड डेथ. ओके, बिचमा सी आउँछ, सी इज यर चोइस, कस्तो जीवन बाँच्नुहुन्छ. जरुरी छैन तपाईँ सफलै हुनुपर्छ, जरुरी छैन तपाईँ धनी नै हुनुपर्छ, तपाईँ जे गर्नुहोस् त्यसमा 100% आत्मसन्तुष्टि केमा मिल्छ त्यसमा 100% लगाउनुहोस्. एउटा बिल गेट भन्ने बेकुबले के भन्यो भने, गरिब भएर जन्मिनु पाप होइन, गरिब भएर मर्नु चाहिँ पाप हो भने. संसारमा सबै मान्छे धनी हुन्छ हुँदैन? त्यसमा मेरो भनाइ के छ भने, गरिब भएर जन्मिनु पाप होइन, तर गरिब सोच राखेर मर्नु चाहिँ पाप हो. तपाईँको आफ्नो सोचलाई चेन्ज गर्नुहोस्, तपाईँ बिहान उठेर ऐना अगाडि हेर्नुहोस्, म बिल गेट भन्दा धनी मान्छे हो. त्यहाँबाट तपाईँको दिनचर्या सुरु हुन्छ, तपाईँको कन्फिडेन्स लेभल हाई हुन्छ. म गरिब हुँ, मसँग पैसा छैन, यो मभन्दा ठुलो पावरफुल हो, यो मन्त्री हो, यो हो, केही फरक के हो त्यो? केही पनि होइन, त्यो पनि मानवै हो. त्यस कारण तपाईँको सोचले नै तपाईँको मान्छेसँग अरूसँग ट्याकल गर्न सक्नुहुन्छ. आफूलाई म रिच हो, म ज्ञानी हो, म मानव हो, म महामानव होइन, तर म कोसिस गरौँ म महामानव बन्नको लागि. अज्ञानी मान्छे कहिले पनि महामानव बन्दैन. ज्ञान भनेको त्यसै आउँदैन, ज्ञानलाई प्रति आकर्षित गर्नको लागि सोचलाई चेन्ज गर्नुपर्छ. तपाईँ आफू चाहिँ कतिको महत्त्वकाङ्क्षी मान्छे हो, सपना कतिको देख्नुहुन्छ? सर, सपना म देख्दिनँ, मलाई सपनामा विश्वास छैन, त्यसैले त सपना भनिन्छ नि. म दिन सुरु भएपछि म भोलिको सोच्दिनँ. जब म उज्यालो हुन्छ अनि म सूर्यलाई नमस्कार गर्छु, थ्याङ्क यू गड भन्छु, अनि मेरो डे स्टार्ट हुन्छ.
त्यसकारण म धेरै चीज सोच्दिनँ, किनभने जुन कुरा हाम्रो बसमा छैन, जन्म हाम्रो बसमा छैन, मृत्यु हाम्रो बसमा छैन, अनि हामीले के प्लान गर्ने? जे आउन हामी एउटा कुरा चाहिँ सोच्नु, हाम्रो जन्म किन भयो? मनुष्य त्यसै जन्मिँदैन, फेरि अर्को जुनी हुँदैन, त्यो हाइपोथेटिकल कुरा हो। हामी जन्मेपछि किन जन्मियो हामी, यो प्रश्न त त्यसमा दुई कुरा बोल्नु हुँदैन, तपाईँ जन्मेको मिति र तपाईँ किनमा जन्मेको। ओके, तपाईँले मैले सोधेँ तपाईँ के का लागि जन्मे? सायद कुनै जुनीमा मेरो पुर्खाहरूले के गर्नुभएको थियो होला, मेरो बाबुआमाको माध्यमबाट म आएँ, मेरो बाबुआमाले पनि मलाई जन्माउँछु भनेर जन्माए पनि होइन, म पनि आउँछु भनेर प्लान ल्याए पनि होइन, बुवा मुवाको माध्यमबाट म आएँ। सायद कुनै जुनीमा म केही थिएँ होला, मैले राम्रो काम गरेको थिएँ होला, फेरि म मनुष्य भएँ। तर म के को लागि आएँ? अब मैले हेर्नुहोस्, मैले अब अर्कै सोच्थेँ, म जब स्कुल पढ्थेँ म अर्कै सोच्थेँ, जब म कलेज गएँ अर्कै सोच्न थालेँ, तर मलाई बन्न लेखेको रहेछ आर्टिस्ट, कलाकार। अब अहिले सोच्छु सायद मैले यसमै नै रम्नुपर्छ, मैले पेसा चेन्ज गर्नुहुन्न, किनभने म त्यहाँ पैसा त मसँग होला सर, तर मलाई आत्मसन्तुष्टि दिँदैन, दिने भए त म पनि अमेरिकामा थिएँ, भाइ पनि अमेरिका हुनुहुन्थ्यो, हामी किन फर्क्यौँ? सुविधाले भन्नु भने सुविधा उपभोग गर्ने बेला हामी फर्क्यौँ, दुःख गऱ्यौँ गऱ्यौँ, जब हामी अब त्यहाँको बेनिफिट लिने बेलामा फर्क्यौँ, त्यो बेनिफिटले हामीलाई शान्ति दिएन, चयन दिएन। तपाईँ जतिसुकै ठुलो महलमा बस्नुहोस्, जतिसुकै महँगो बेडमा सुत्नुहोस्, तपाईँले मनमा शान्ति भएन भने तपाईँलाई निन्द्र लाग्दैन सर। जब मान्छे निदाउँदैन नि, तपाईँको बडीमा रिचार्ज हुँदैन, जसरी मोबाइलमा रिचार्ज हुनुपर्छ नि, त्यसरी निदाउनुपर्छ। ओके सरोदय, रमेशजीका कुरा सुनिसकेपछि त यो ध्यान बुझाउनुहोस्, मलाई त्यो अनुभूति भइसक्यो, बुझिरहेको छु। अब धेरै सङ्गत गर्नुपर्ने बेला आउनु लागेको छ, यो फरक रूपमा आज हामीले रमेशजीलाई पाइरहेछौँ, एकदमै यो कार्यक्रम पनि फरक हो, यसका भ्युअर्सहरू पनि फरक हुनु, यो भाइरल भाइरस केही होइन, विशुद्ध एउटा चाहिँ पारिवारिक कार्यक्रम हो, एउटा आत्मीयता जस्तो टाइटल पनि मेरो एउटा साथी छ, आदरणीय रेस्पेक्ट दाईसँग, साथी दाई पनि हुन्छ, साथी बाउ पनि हुन्छ, साथीमा एज हेरिँदैन, एउटा वेभ लेन्थ मिलेपछि न साथी हुने हो, दाईको दाईबाट मैले करियर सुरुवात गरेको, इन्सपिरेसन भन्ने पनि उहाँ हो, रिकमेन्ड पनि उहाँहरूले गर्नुभएको सुरुमा, जसरी म कलाकार भएँ अचानक उहाँहरूसँग मेरो पशुपतिमा उहाँहरूको जम्काभेट भयो, त्यहाँदेखि नै अब भलेको आगो ताप्ने अथवा ममा स्वार्थ भइदिए भए सरोज दाई मेरो यति धेरै रेस्पेक्ट हुनै सक्दैन, तर म त्यो होइन, म आफन्त सिनियरलाई बहुत रेस्पेक्ट गर्छु, त्यही माथि सरोज दाई जहाँबाट मैले पहिलोचोटि स्क्रिन सेयर गरेँ, आजको उहाँसँग म एउटै क्यामेरामा छु। कति वर्ष अगाडि, कति वर्ष भयो त्यो फोन? यो 53 सालको, 53 सालको अगाडि, 53 साल, 25 वर्ष भयो। अब पहिलो भेटको कुरा मलाई जोड्न मन लाग्यो पहिला, हजुर, ओके, सरोज दाईलाई कतिको याद छ रमेशजीलाई पहिलोचोटि भेट्दा, अथवा कुन रूपमा तपाईँले बुझ्नुभयो चिन्नुभयो, त्यतिखेर तपाईँले कस्तो सोचिरहनु भएको थियो रमेशजीलाई, त्यसपछिका दिनहरूमा कसरी सोच्दै जानुभयो, आजका दिनसम्म आइपुग्दाखेरिका कुरामा अलिकति रमेशजीको बारेमा केही भनौँ न। अघि उहाँले भन्नुभयो नि पशुपतिमा भेट भयो भनेर, अब नायिकामा विपना थापा नायक म, त्यो रगत भन्ने सिनेमाको अलरेडी कास्ट भइसकेको थियो, अनि हामीलाई एउटा खलपात्रको आवश्यकता थियो, अनि नारायणपुरी शैलेश दाई हामीहरू सबैजना बसेका थियौँ, उहाँको इन्ट्री भयो, हेमन्त बुढाथोकी हेमन्त बुढाथोकी, अनि छिर्ने बित्तिकै मैले नारायणपुरी डिरेक्टर त्यो फिल्मको छिर्ने बित्तिकै मैले आँखा सन्काइसकेका थिएँ, यो केटा हुन्छ हाम्रो काम, मतलब जुन क्यारेक्टर छ स्क्रिप्टमा भनेर। त्यति बेलाको रमेश उप्रेति र आजको रमेश उप्रेतिमा अब बखान गर्न थाल्यो भने त यो 3-4 एपिसोडै जान्छ होइन। मलाई उहाँको सबभन्दा मन परेको त्यति बेलाको पक्ष चाहिँ नि स्ट्रेट स्पोकन पर्सन, के फिल्म खेल्न आएछ लियोस् नलियोस् मतलब छैन, आफ्नो दिइहाल्ने,
होइन अब कति मान्छेहरू अब पहिलोचोटि ब्रेक दिँदैछ अलिकति हुन्छ नि त जिजी हजुर टाइप जिजी हजुर टाइपको त्यो देखिनँ के अनि मलाई त्यतिखेर फिल भएको थियो कि यो मान्छेले भविष्यमा केही न केही किनभने म पनि त्यस्तै त्यस्तै गरेर त्यहाँसम्म आइपुगेको थिएँ त्यतिखेर मेरो पनि कोही नाता गोता कि तपाईँले रमेशजीलाई सोध्नुभएको थियो नि तपाईँ के को लागि जन्मेको भनेर म चाहिँ नि आजको मितिसम्म पनि म के भन्न चाहन्छु भने म वास्तवमा एक्टिङ गर्नै जन्मे रहेछु होइन भने आमा बाउ मेरो सम्पूर्ण परिवार मलाई डाक्टर बनाउन पछि लागेको थिएँ सबै कुरा त्यागेर म चाहिँ नि यो फिल्डमा आएँ क्या त्यसपछि कति पापड बेलेँ त्यो भिन्दै कुरा छ र म चाहिँ नि यही गर्न जन्म्या रहेछु र मलाई त्यतिखेर के फिल भएको थियो यो मान्छे पनि यही गर्न जन्म्या हो ओके थ्याङ्क्यु दाइ र पछि हुन त एउटा सिनेमा मात्रै गऱ्यौँ हामीले जुन मेरो अन्तिम फिल्म थियो उहाँको सुरुको फिल्म थियो रगत म अमेरिका गएँ त्यसपछि इन्डस्ट्रीमा एन्ट्री भयो एक समयमा एक छत्र राज गर्नुभयो होइन मैले अमेरिका बसेर धेरै सिनेमाहरू हेरेँ उहाँको खुसी लाग्यो कि हामीले त्यतिखेर छानेको मान्छेले आज यस किसिमको एउटा दर्शकको मन जित्न सफल भइरहेको उहाँले के चाहिँ सुधार्दा राम्रो हुन्थ्यो अझ केही त्यस्तो सुधार्नुपर्ने कुरा छ अहिले त छैन अहिले त उहाँबाट सिक्नुपर्ने छ के भन्न मन लाग्छ नि म सबैलाई दर्शकलाई भन्छु तपाईँ जो हुनुहुन्छ तपाईँ त्यही भएर बाँध्नुहोस् तपाईँ त्यही भएर जन्मिएको तपाईँ नाटक नगर्नुहोस् तपाईँ अरू कसैको लागि राम्रो भन्न बनाउनको लागि आफूलाई परिवर्तन गर्न जरुरी छेपारोले रङ फेरे जस्तो नफेर्नुहोस् म रमेश्वर कृति नै हो उहाँ हृदय नै हो त्यस कारण तपाईँ तपाईँ नरेश्वरै हो तपाईँले आफ्नो वास्तविकता लुकाएर नाटक गर्न थाल्नु तपाईँको तपाईँको अस्तित्व नै गायब हुन्छ कुनै जमानामा म मरे पनि रमेश मुर्ति भन्ने मान्छे यस्तो थियो कडा थियो मन राम्रो थियो मुखले चाहिँ एकदम स्ट्रेट बोल्थ्यो न त फेरि म को त म त म हुँ त्यस कारण कुनै एउटा मान्छेले एउटा कुरा कुनै मान्छेले म चेन्ज भएर राम्रो भनिदियो के हुन्छ मेरो जीवन परिवर्तन हुन्छ मलाई गिल्ट हुन्छ मैले एक्टिङ गरेका थिएँ यसले मलाई राम्रो भन्यो वास्तविकता म त्यो होइन त्यस कारण सबैलाई भन्छु आफ्नो वास्तविकतामा अडिग रह अब सरोज दाईका कुरा गर्नु पऱ्यो तपाईँले तपाईँको बुझाइमा तपाईँको चिनाइमा सङ्गतमा सरोज दाई कस्तो मान्छे पहिलो कुरा त सरोज दाईको एक्टिङको बारेमा त हजार जिब्रा भएका शेषनागले पनि किनभने उहाँको नाटकबाट स्टेजबाट हुँदै टेलिफिल्म हुँदै भिडियो फिल्म हुँदै हेर्दै हेर्दै हुर्केको भनेको हामी एक्टिङ यस्तो गर्नु पर्दो रहेछ अब त्यो त कसैले गर्छु भने हुने होइन नि कति मान्छे जन्मे होलान् नेपालमा आर्टिस्ट भए होलान् तर सरोज खनाल जस्तो हुन सकेको छैन त्यस कारण उहाँबाट मोटिभेट हुने इन्सपायर हुने हो कि सरोज दाई भनेको एक्टिङको भण्डार हो म अमेरिका हुँदा कति ठाउँमा हामी भेट हुन्थ्यो अनि दाई त्यहाँ प्रस्तुति उहाँको हेर्थेँ यो दाई कलाकार यो वास्तविक उहाँले अघि भन्नुभयो नि उहाँ कलाकार हुनै जन्मेको उहाँमा कुद कुद भरेको कलाकार अर्को कुरा उहाँ एकदम सहयोगी बिस्तारो बोल्नुहुन्छ मैले रिसाएको पनि देखाएको छैन म त अलि रिसा पनि टाइपको हो अन्याय सहन सक्दिनँ म सरोदय सहनुहुन्छ सरोदयको लागि पनि मैले धेरै होइन ऊ गरेको छु सरोदय चाहिँ सहनशील मान्छे अब सरोदय सहनशील भनेर मैले त्यो कुरा सिक्न सक्दिनँ किनभने सरोदयको रगतको ग्रुप र मेरो रगतको ग्रुप पनि फरक छ सरोदय जन्मेको अन्तै म जन्मेको काभ्रेमा उहाँ जन्मेको चितवनमा म एउटा सिम्पल फ्यामिलीमा जन्मेको उहाँ व्यापारिक के के फ्यामिलीमा जन्मेको परवरिश फरक भयो त्यस कारण सरोज दाई जस्तो म हुन सक्दिनँ म जस्तो पनि सरोज दाई हुन सक्नुहुन्न त्यस कारण सरोज दाई शालीन मान्छे एक्टिङको भण्डार मान्छे कलाकारलाई माया गर्ने मान्छे सबैलाई रेस्पेक्ट गर्नुहुन्छ माया गर्नुहुन्छ उहाँ व्यापारी भए पटक्कै होइन बेला बेला कोसिस गर्नुहुन्छ डुब्नुहुन्छ हो कि र जहाँसम्म लाग्छ उहाँ नेपालको एउटा लिस्टमा पनि कलाकार कहिले पनि र नभुल्ने कलाकारमा पर्नुहुन्छ म यो सुपरस्टार स्टारकै भन्दिनँ सरोज दाई यस्तो कलाकार हो जसको मैले बयान गर्न सक्दिनँ केही सुधार्नुपर्छ दाईले जुन सुधार्दा दाई अझ बढी
सुन्दर देखिनुहुन्छ अथवा अझ बढी प्रशंसनीय हुनुहुन्छ? पहिलो कुरा त बालै बालवाला हो, बबाल वाला कि। दोस्रो कुरा अलिकति वेट चाहिँ घट्नुपर्छ है, त्यही हो अरू कलाकारले एक्टिङ त उहाँले मैले त मलाई त उहाँको अगाडि त उहाँ 100 हो भने म माइनस वान होइन। त्यसै गर्दाखेरि म खालि म चाहिँ हेल्थ कन्सियस छु, किनभने म धनी त्यसलाई भन्छु जोसँग हेल्थ छ, जोसँग उमेर छ त्यसलाई मात्रै म धनी भन्छु। पैसा र पैसा टन्न छ अनि उमेर सुमेर केही छैन भने त्यसलाई म धनी भन्दिनँ, म बिचारा भन्छु। मलाई अनेस्टली भनेको है, हेल्थभन्दा ठुलो कुनै सम्पत्ति छैन छैन। त्यस कारण म भन्छु, सबैजनालाई भन्छु, उमेरमा जो पनि स्याल पनि घोर्ले हुन्छ, तर 40 कटेपछि के हुन्छ अहिले ध्यान दिनु होला। खानपिनमा कन्ट्रोल गर्नुहोस्, रेगुलर रूपमा व्यायाम गर्नुपर्छ। अनि दाइले पनि भन्ने गर्छु, दाइले भुँडी तान्नु भयो भित्र अलिकति, किन आदरणीय दाइ भए हुनाले होइन, त्यो माया गर्ने मान्छेहरूमा यस्तो एडभाइस अलिकति होइन भने मेरो वेटसँग उहाँको के सम्बन्धै छैन, तर भुँडे हुँ अब दुब्लो हुँ के मतलब भएको कुरा, तर उहाँ मलाई माया गर्नुहुन्छ। अलिकति चाहिँ वर्कआउटमा ध्यान दिनु होला, एक्टिङ त उहाँ भण्डारै हुनुहुन्छ, त्यसो भन्नै परेन, उहाँ त त्यो होलसेलमै एक्टिङ गर्नुहुन्छ, भन्दा एकदम एक्टिङको चाहिँ के भन्छ त्यो डिस्ट्रिब्युट गर्ने मान्छे हो, तर अलिकति फिट चाहिँ रहनुपर्छ पढाइ प्लिज। त्यही हो मैले भन्नु खोजेँ, अरू उहाँ दाइमा केही जे हो यही सरोज खनाल, यसमा केही चेन्ज हुनुहुन्छ, फेरि चेन्ज हुनुभयो भने उहाँ सरोज खनालै लाग्नुहुन्छ। हामी चाहन्छौँ हाम्रो आँखामा हिजो देखेको 25 वर्ष पहिले देखेको सङ्गत गरेको जुन सरोज दाई हुनुहुन्छ, तपाईँको पो सङ्गत 25 वर्ष भयो त, दाईको सुरुवात कति वर्ष भयो दाई फिल्म लाइनमा? 35 वर्ष हो, 35 वर्ष हो, 35 वर्षदेखि दाई यो क्षेत्रमा हुनुहुन्छ, लागिरहनु भएको छ। मैले उमेर सोधिनँ, खालि मैले काम गरेको उमेर मात्र सोधेँ, उमेर पनि भनिदिन सक्छु, केही छैन। कति भयो दाई सोधि? अहिले 58 वर्ष भयो। 58 वर्षको उमेरमा दाईमा यो चमक छ, यो जोस छ, यो जागर छ, दाई यसरी लाग्नु पर्छ दाई, दाईको यो जुन लगाव छ नि सलाम गर्नुपर्छ दाई, थ्याङ्क यू। धेरै थोरैमा हुन्छ क्या, मैले अघि सुरुमा के भने इन्डियामा अनिल कपुर, नेपालमा सरोज खनाल, बाल पनि मिल्छ, बबाल पनि मिल्छ, जुङ्गा सहितको कुरा बुझले बुझिहाल्छ। खालि एउटै कुरा छ के छ भने, दाइले गएर हेर्नुहुन्छ अनिल कपुरलाई, उहाँले एकदम एक्सर्साइज गर्नुहुन्छ नि अहिले, उहाँले वेट लुज गर्नु भएको छ, दाइले भाइले भने कुरालाई माया गरेर, अनि मैले भोलिदेखि जोइन गरेँ, माया गरेर पेट घटाउनुहुन्छ, अनि दाइ घटेपछि म खुसी हुन्छु। ल नौ तल्ला ओर्लिने बित्तिकै आइहाल्छ जिम खाना, म भोलिदेखि नौ तल्ला चाहिँ हिँडेर झर्नु होला। अर्को के गर्नुहुन्छ भने, दाइले कुनै पार्टीमा भेट्यो भने मबाट तर्किनुहुन्छ, पछिल्लो समस्या पो ल्याइदिनुहुन्छ, ए दाइ भयो म त अब यसले मलाई केही भन्छ भने तर्किनुहुन्छ, मैले बुझ्छु दाइलाई खान मन लाग्यो मबाट टाढा, अनि खाइसकेको फेरि जोइन हुनुहुन्छ होइन। मैले बात गरेको दाइलाई जिन्दगीमा धेरै कुराहरू गरिसक्नु भएको छ, धेरै भोगिसक्नु भएको छ, बुझिसक्नु भएको छ, अबको सपना के हो दाइको? अघि नै गरौँ, म जेको लागि जन्म्या हुँ भनेपछि अभिनय नै हो, अभिनय नै हो। अब अझै धेरै कुरा गर्नु बाँकी छ, धेरै खालको क्यारेक्टरहरू, बुढो हुनै बाँकी छ है, त्यो बाइकको रोल खेल्नै बाँकी छ, बाबुको रोल त खेलिसकेँ मैले, खेलिसकेँ थुप्रै फिल्ममा, होइन अब बुढा होगा तेरा बाप भन्ने भने फिल्म खेल्नै बाँकी छ, बुढा होगा तेरा बाप भन्ने नेपालमा, बुढा होगा तेरा बाउ भनेर, बुढो होला तेरा बाउ भनेर त्यो त अब अर्कै मान्छेले खेल्छ त्यो फिल्म, सुरक्षित छोडिदिएको छु मैले, होइन यो त अब जोक भयो होइन, तर धेरै यस्ता क्यारेक्टरहरू छन् जुन मलाई गर्नु मन छ, धेरै क्यारेक्टरहरू छन्, त्यो क्यारेक्टरहरू अब बिस्तारै आफैले भए पनि बनाएर मलाई सरोज दाइलाईपट्टि, मैले कति दाइलाई फलो गर्छु, एक्टिङ गरेर हेर्छु, हुँदो रहेछ उहाँले जब एक्टिङ गर्न थाल्नुहुन्छ नि, अब स्क्रिनमा त म पनि एक्टिङ गर्छु, स्क्रिनमा त क्यामरा अगाडि त म पनि गर्छु, तर स्टेजमा मास्कमा त्यो मलाई अप्ठ्यारो लाग्छ, तर दाइमा एउटा यस्तो क्वालिटी छ जुन कम कलाकारमा हुन्छ, हामी यसै टन्न बसिरहेको हुन्छ, थाहा हुन्न दाइ आज के गर्दै हुनुहुन्छ भनेर, पार्टी भइरहेको हुन्छ,
दाई कहाँबाट जुरु कोटेर त्यहाँ यस्तो एक्टिङ गरिदिनुहुन्छ, अरे म पनि कलाकार हुँ तर म कलाकार होइन रहेछु, त्यस्तो फिल गराइदिनुहुन्छ दाई। उहाँ भनेको अन्तर्राष्ट्रिय लेभलको कलाकार हो, यो कुरा हो दाइ। कसैले प्लेटफर्म पाउँछ दाइ, कसैले पाउँदैन पाउँदैन होइन, यो कुरा नगरौँ कि हामीले पनि चाहिँ इन्डियामा चान्स पाएको भए हामीले जान्थ्यौँ, दाइले पायो भने के गर्नु होला। त्यस कारण हामी जुन देशमा छौँ यहाँ अब भ्यालु छैन नि त, छैन होइन, त्यसले गर्दा मात्रै हुन त दाइ भनेको त एउटा अन्तर्राष्ट्रिय लेभलको कलाकार हो, यो कुरा सबै दर्शकहरूले पनि स्वीकार्नुहुन्छ, सबैलाई जान अवगत भएकै कुरा होइन। सरोज दाईको अभिनय क्षमता र दक्षताको कुरा त सर्वविदितै छ नि होइन, र दाइलाई अभिनयकै लागि जन्मेको कलाकार भनेर धेरैले भनेको पनि हामी पाउँछौँ नि त होइन, कति कलाकार आए कति कलाकार गए, तर तपाईँलाई किन पनि मान्छेले अझ पनि सम्झिन्छन् भन्दा अभिनय त सरोज खनालले पो गर्थ्यो त, अथवा अभिनय गर्ने कलाकार त सरोज खनाल पो त, बारम्बार यो नाम आइराखेको हो क्या, किनकि हजुर धेरै वर्ष नेपालमा नहुँदाखेरि पनि यो खड्किराखेको हो र धेरैले उदाहरण हजुरको लिइराखेको हो क्या। त्यही भएर दाइ हजुरको सपना एउटा त्यो पनि छ, हुन त सुरु त गरेको छु तर त्यसले त्यति विधि राम्रो रूप लिन पाइसकेका छैन, कि अरू अझै थुप्रै राम्रो कलाकारहरू जन्माउने इच्छा छ, आफूले जानेको स्किल नयाँ न्यु कमर्सहरूमा त्यसलाई चाहिँ सेयर गरेर उहाँहरूलाई पनि माथि ल्याउने एउटा इच्छा छ मलाई। हजुर दाइलाई सफलता मिलोस्, धेरै धेरै शुभकामना दाइ। रमेशजीको चाहिँ सपना के अब के गरौँ भन्ने छ? रमेश सर मैले प्राय सपनै देख्दिनँ, म जे गर्छु विपनामै गर्छु, अब मेरो किनभने उहाँले विपना थापासँग धेरै फिल्म खेल्नु। अब मलाई चाहिँ चाहना के छ भने जबसम्म दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ, मेरो माग रहन्छ, तबसम्म म एक्टिङ गर्छु, त्यसपछि थाहा छैन म के गर्छु, म त्यतिखेर सोच्नु, म धेरै फ्युचरको बारेमा सोच्दिनँ, त्यसले आफूलाई डिस्टर्ब गर्छ। सबभन्दा ठुलो कमाइ के हो भाइ? अब हाम्रो कलाकारको हिसाबमा सोध्नुहुन्छ भने दर्शक कमाए हो होइन, अब एज अ इन्डिभिजुअल मलाई सोध्नुहुन्छ भने मेरो परिवारप्रतिको मलाई आउने जुन माया छ नि त्यसलाई सबभन्दा ठुलो चिज ठान्छु। रमेशजीलाई के लाग्छ सबभन्दा ठुलो कमाइ के हो? मेरो चाहिँ फेरि अलिक फरक मत हुन्छ बाबाजीको। मेरो चाहिँ सबभन्दा ठुलो कमाइ भनेको आत्मसन्तुष्टि। ओके, तपाईँले जहाँ सन्तुष्टि मिल्छ त्यो सबभन्दा ठुलो कमाइ हो। तपाईँ सन्तुष्टि मिलेन भने तपाईँले जे गरे पनि त्यसले महत्त्व राख्दैन। त्यस कारण म चाहिँ म जेमा सन्तुष्टि हुन्छु त्यो नै ठुलो सबभन्दा ठुलो कमाइ त्यही नै भयो। ओके, अब अर्को एउटा कुरा जोडिहालौँ, सन्तुष्टिका कुरा आउँदै गर्दा समयको कुरा जोड्न मन लाग्यो। समय बुझेर तपाईँहरू चलेको हो या समयअनुसार अगाडि बढौँ न भन्ने हिसाबमा बढेको थियो? नरेश सर समय एउटा एजमा बुझ्नुपर्छ, यदि म टिन हुन्थेँ भने म यहाँ भन्थेँ कि जीवनमा प्लान गर्नुपर्छ, जीवनमा अनुशासित हुनुपर्छ, जीवनमा सपना देख्नुपर्छ, त हामी जुन एजमा छौँ म अब मैले प्लान गर्ने होइन, भएको चिजलाई मेन्टेन गर्ने हो। ओके, त्यस कारण समयले हामीलाई न हामीलाई सोध्छ न हामीलाई भ्यालु दिन्छ, हामी त्यसो किन पछि लाग्ने, हामी आफ्नो तरिकाले जीवनलाई अगाडि बढाउने। मेरो चाहिँ बुझाइ